यो गर्नलाई घर परिवारमा धेरै जोस अब बुझाउन सम्झाउन सम्झाउनु पर्यो लडाई नै गर्नु पर्यो भनौँ न तैँले त्यो के कसले खान्छ र यो अब भन्ने हिसाब भयो कि सुरुमा त कसो भने म कृषि गर्छु ए त के अरे सुली सोर्ने भइस भन्थेँ कि गरेर देखाएँ नि त मैले होइन अनि त्यही माथि अनि अब मैले अब के अरे कालिज पनि अब बेचेँ मेरो स्टक भएन होइन अनि त्यो गर्दाखेरि चाहिँ अहिले रेस्टुरेन्ट राम्रो छ विदेशीले त यहाँ लगानी गरिरहेछ भन्ने हामी नेपालमै बस्ने मान्छेले चाहिँ किन यो बारे चाहिँ किन नगर्ने जान्न नखोज्ने भन्ने हिसाब हो मेरो चाहिँ यसको भाडा चाहिँ कति रहन्छ तपाईँले हामी लगभग वर्षको 1,00,000 जति तिर्छ वर्षको 1,00,000 तिर्नुहुन्छ अब भाडा त 1,00,000 तिर्नुहुन्छ हजुर कमाइ चाहिँ कति गर्नुहुन्छ वर्षमा भन्ने पनि जिज्ञासा छ होइन कति जति कमाइ हुन्छ वर्षमा अहिलेको अवस्थासम्म आइपुग्दा कमाइ त भन्दा नि आफ्नो घर खर्च धान्न छ होइन कतिवटा सुरु गर्नु सुरुमा सुरुमा हामीले 200 वटा 200 वटा कति छ यो क्षेत्रफल छ कति छ यो जग्गा हाम्रो 4.5 रोपनि दाना हामीले यो फिटको दाना भनौँ न यो प्लेट दाना मास दाना भन्छ त्यो चाहिँ हामीले सानोमा दिन्छ तर यसले ठुलो भइसकेपछि के छ भने तपाईँको यो गहुँ मकै कोदो होइन अनि तोरी त्यस्तो सर्दिने हो हेर्नुभयो होला होइन अब छ यहाँ अनि घाँस दिने अब 75% घाँस भन्छ तर 50% चाहिँ घाँस खान्छ यिनीहरूले तपाईँको कसो भने अब कहिले तनाव एकदम होइन अब स्याड हुँदाखेरि चाहिँ होइन अब यो भित्र आएपछि चाहिँ कस्तो त्यो मनै एकदम अर्कै छुट्टै भाइब आउने कि त्यस्तो त्यस्तो फिल हुँदो रहेछ जस यहाँ अनि यसले अब के अरे भ्याक्सिन दिनै पर्छ नत्र भने यो बाध्यन यो रोग लगाएर मर्छ भन्ने चाहिँ छैन तर आफूले यदि अब मनमा खुलदिली भयो चाहिँ दिने नै सकिन्छ होइन तर हामीले चाहिँ चलाएन मार्केट राम्रो छ अनि पानलाई एकदम सजिलो मेन पावर नचाहिने कम चाहिने होइन यो त मानौ न यो पानले बित्तिकै फेरि कस्तो भने अब म गाडी चढ्छु काठमाडौँ जग्गा किन्छु त्यस्तो त्यो भन्दा पनि के हो यसपछि आफूलाई चाहिने आवश्यकताहरू पुरा हुँदो रहेछ म उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार नमस्ते हजुरको शुभ नाम मेरो सुजन पाखरिन सुजन पाखरिन हजुरको घर चाहिँ कहाँ घर मेरो रसुवा जिल्ला नौकुण्ड गाउँपालिका ओके रसुवा हजुर कति भयो काठमाडौँ बस्न थाल्नु भएको काठमाडौँको तपाईँ यो कोभिड पछि भनौँ न हाम्रो अब पहिले चाहिँ अब अर्कै व्यवसाय रेस्टुरेन्ट व्यवसाय थियो होइन त्यो पछि चाहिँ हाम्रो यो अब कोभिडले गर्दा चाहिँ हामी यो कृषिमा चाहिँ अब त्यही माथि अब म भर्खरको युवा अनि अब युवाले नै यो देशमा केही गराउनु त भन्ने हिसाबले चाहिँ म अब यो क्षेत्रमा आएको कति वर्ष हुनुभयो हजुर म 26 वर्ष भयो 26 वर्ष मात्रै भनेपछि 26 वर्षको युवाले रेस्टुरेन्ट पनि चलायो होइन विभिन्न व्यवसायमा पनि हात हाल्यो र आज कालिज फर्ममा कालिज पालन हजुर यो यात्रा अलिकति बताइदिनुहोस् न मान्छेलाई कसरी चाहिँ यो तपाईँ यो कालिज व्यवसाय पाल्नुपर्छ भन्नेतिर लाग्नुभयो के अरे देशमा चाहिँ यो उत्पादन क्षेत्रमा चाहिँ के गर्नुपर्छ है अब हामी अब अहिलेको जेनेरेसन हामी नलागे अब भोलि पर्सि को लाग्ने त भन्छ अब चाहिँ अब यो त्यसले चाहिँ अब अबदेखि चाहिँ हामी चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब यो कृषिमा चाहिँ लाग्यो रेस्टुरेन्ट सुरु गर्नुभयो पहिला पहिला रेस्टुरेन्ट के भयो रेस्टुरेन्ट रेस्टुरेन्टमा यस्तो रेस्टुरेन्ट राम्रो चलिरहेको थियो होइन अनि अब यो कोभिडले गर्दा माथि केरुङमै हो कि माथि ए अनि त्यो पछि त अनि चाइनिजले तल अब हामीलाई अब त्यो माथि जान दिएन त्यही भएर अब रेस्टुरेन्ट अब त माथि बन्दैछ अनि त्यही भएर अब के गर्ने त भन्यो नि अनि अप्सन अब खोज्दै जाँदाखेरि चाहिँ अब बेटर चाहिँ यही देखेँ भनौँ न ए भनेपछि केरुङ नाकामा रेस्टुरेन्ट सुरु गर्नुभयो हजुर अब त्यहाँ चाहिँ अब हुन त नाका आफैमा समस्या भएको ठाउँ छ त्यहाँ हामी पुगेपछि बारम्बार त्यहाँ रिपिटिङ गर्न पनि होइन भनेपछि त्यहाँको समस्यालाई चाहिँ देखिसके पछाडि अब के गर्ने त भनेपछि काठमाडौँ छिर्नुभयो काठमाडौँ अनि कसले तपाईँलाई यो कालिज पाल्नुपर्छ अथवा कसरी यो कालिज पाल्ने भन्ने पनि त कसै न कसैले त ज्ञान अथवा कसै न कसैले त यो विषयमा तपाईँलाई भन्छु नै पक्कै गरे होला कसरी चाहिँ यो कुरा तपाईँसम्म आयो कतिवटा सुरु गर्नु सुरुमा सुरुमा हामीले 200 वटा 200 वटा 200 वटा ल्याएर कालिज फार्म यही ठाउँबाट सुरु गर्नुभयो यही ठाउँबाट सुरुवात गरेँ हामीले चाहिँ कति छ यो क्षेत्रफल छ कति छ यो जग्गा हाम्रो 4.5 रोपनि 4.5 रोपनि यो बाउन्ड्री गरे सबैमै 4.5 रोपनि 4.5 रोप भनेपछि पानीहरू पऱ्यो भने चाहिँ समस्या केही हुँदैन यहाँ समस्या हुँदैन कसरी यिनीहरू यतिकै बसिरहेको हुन्छ कि कतै के हुन्छ ओत लाग्न खोज्छ यस्तो के अरे अब पानी परेर अब भन्दा नि कसो भने त्यो ओत लाग्न खोज्छ होइन कहीँ रुखको पछाडि हुन्छ कि कहीँ त्यही भएर हामीले रुखहरू रोपिरहेको छ नि त ए त्यही भएर यो बिच बिचमा रुखहरू लगाउनु भएको हो
हजुर यो जंगलको जस्तो जंगलको इन्भाइरोमेन्ट दिम भन्ने हिसाबले चाहिँ किसिमले चाहिँ त्यस्तो गरे हामीले चाहिँ यो अहिले तपाईले पाल्नु भएको चाहिँ कालिज कुन प्रजातिको हो यो कहाँको हो यो कालिजको बच्चा चाहिँ अब यो कालिज भन्नेबित्तिकै हामीले कस्तो भने नेपालमा चाहिँ एउटा त्यस्तो हैन धेरै प्रजाति छ कालिजको है अब धेरै हुन्छ मैले सुने अब धेरै छ तर यो चाहिँ कसरी यसको ओरिजिन चाहिँ अब चाइना हो हैन अनि ब्रिटिसहरुले चाहिँ युरोप कन्ट्रीमा चाहिँ यसको अब व्यावसायिक फार्मिङ भनौं न त्यहाँमा चाहिँ सुरुवात गरे हो अनि त्योपछि यो जात चाहिँ रिङनेट जात भन्छ अनि प्लस अनि यो अब कोही घाटीमा नेक भएर घाटीमा रिङ भएर चाहिँ रिङनेक राखेर चाहिँ हैन नि अनि अब यसको अब यो युरोपबाटै ल्यायो अनि सुरुमा चाहिँ अब मैले बाबुसम श्रेष्ठ यता चालना खेल उहाँहरूबाट चाहिँ यहाँ ल्याएको ए भनेपछि यो घाटीमा जुन सर्कल जस्तो हुन्छ हजुर रिङनेक हो अनि यो सबैमा नहुँदो रहेछ है फेरि सबैमा यो तपाईँको कोही त क्रस जस्तो नै लाग्छ कि मलाई अरू अरू फेजेनहरू फेजेन फेजेन भनौँ न अरू फेजेनमा चाहिँ क्रस क्रस गरा जस्तो लाग्छ भनेपछि यो भाले चाहिँ त्यो रिङ भएको होइन अनि यो जुन अर्को देखिएको छिर्के मिर्के ग्रे ग्रे जस्तो देखिएको चाहिँ पोथी हो हजुर हजुर अब यो यसको खानपानको पनि त कुराहरू होला कतिखेर खुवाउनुहुन्छ के खुवाउनुहुन्छ दानाहरू अहिले त दाना पनि विभिन्न किसिमको दानाहरू आएको छन् होइन दाना पनि आफै बनाउनुहुन्छ कि कसरी चाहिँ तपाईँले यिनलाई अहिले दाना खुवाइरहनु भएको छ दाना हामीले यो फिट फिटको दाना भनौँ न यो प्लेट दाना मास दाना भन्छ त्यो चाहिँ हामीले सानोमा दिन्छ तर यसले ठुलो भइसकेपछि के छ भने तपाईँको यो गहुँ मकै कोदो होइन अनि तोरी त्यस्तो सर र सर दिने हो हेर्नुभयो होला होइन अब छ यहाँ अनि घाँस दिने अब 75% घाँस भन्छ तर 50% चाहिँ घाँस खान्छ यिनीहरूले फिटकै दाना खुवाउनु पर्छ भन्ने पनि छैन प्लस पोइन्ट चाहिँ त्यहाँनिर छ कि अब यो जति पनि गरिरहनु गर्ने किसानहरूले चाहिँ प्लस पोइन्ट त्यहाँनिर पनि छ कि दाना नहुँदा घाँस खुवाउँदा पनि भयो अथवा घाँस र दाना मिसाएर खुवाए नि मिक्स अब के अरे दाना मात्रै दिएर दिने भन्दा पनि घाँस मात्रै दिने भन्दा पनि मिक्स अब एक टाइम दाना दिने एक टाइम के अरे त्यो दिने भनेपछि अरू जस्तो दानै खुवाउनुपर्छ अथवा पकाएरै खुवाउनुपर्छ भन्ने चाहिँ यसमा भएन त्यो त्यसमा चाहिँ भएन अब तपाईँ कस्तो तपाईँ अब ब्रोइलर अनि यो गिरराजहरू दानामै निर्भर हुनुपर्छ नि त यसले चाहिँ के आफ्नो स्थानीय स्रोत साधनमा अब स्थानीयमा के पाउँछ अब गहुँ मकै फापर के पाउँछ त्यो अन्नजन्य चिजहरू यसले खान्छ कि सबै तपाईँको कसो भने अब कहिले तनाव एकदम होइन अब स्याड हुँदाखेरि चाहिँ होइन अब योभित्र आएपछि चाहिँ कस्तो त्यो मनै एकदम अर्कै छुट्टै भाइब आउने कि त्यस्तो त्यस्तो फिल हुँदो रहेछ जस यहाँ अब यो यिनलाई पनि त रोग व्याधहरू त हुन्छ होला नि त के हुन्छ यिनलाई पहिल्यै भ्याक्सिन दिनुहुन्छ कि सानैमा अथवा बिचबिचमा यस्तो कुनै समय टाइममा यति दिनपछि चाहिँ यो औषधि खुवाउने ब्रोइलरलाई गरिन्छ नि इन्जेक्सन गर्ने जस्तो कुराहरू के हुन्छ यसमा अब ब्रोइलर अब एक त यो ब्रोइलर अरूभन्दा बिल्कुलै फरक हो है अब के अरे अब रोग नलाग्ने होइन यसलाई लाग्छ तर अब के अरे कसो भने अब बाहिरी त्यो बाहिर त्यो दिनुपऱ्यो कि अघि तपाईँहरू छिर्दाखेरि हामीले अब औषधि छर्यो नि होइन त्यस्तो टाइपको अनि यसले अब के अरे भ्याक्सिन दिनै पर्छ नत्र भने यो बाध्यन यो रोग लगाएर मर्छ भन्ने चाहिँ छैन तर आफूले यदि अब मनमा खुलदिली भयो चाहिँ दिन नै सकिन्छ होइन तर हामीले चाहिँ चलाएन अब भनेपछि हाम्रो नेपालको वातावरण हावापानीलाई सुहाउँदो हो यो हजुर हजुर अनि यस अब रोग नलाग्ने त रोग त लाग्छ तर अब बचाउन सक्ने अब बाहिर जुन अब यो अब कुखुरा खोरहरू होइन हामीले कोरोना जस्तो त हो नि अब मानौँ न त्यहाँबाट अब त्यहाँबाट बुझ्न सकिन्छ कोरोना पनि अब सर्छ नि त त्यो एउटा भाइरस त हो अनि यिनीहरूले पनि सर्ने सम्भावना हुन्छ नसर्ने होइन तर लाग्छ तर बायो प्रोडक्ट चाहिँ हामीले एकदम टाइट गर्नु पऱ्यो त्योपछि चाहिँ यिनीहरूले चाहिँ रोग लाग्दैन अब ब्रोइलरले जसरी अब अहिले अब यो कोइलर पाल्नेहरूले समस्या के आइरहेछ भने रानीखेत आइरहेको कि त्यस्तो रोगहरू चाहिँ आउँदैन ए त्यस्तो रोगहरू नहुँदैछ यसमा जस अब ब्रोइलर पाल्यो कि अब म अब ब्रोइलर अरू पशुहरू पाल्दाखेरि कसरी भ्याक्सिन दिएन भने अब टाइममा भ्याक्सिन भएन भने टाइममा खानपान मिलेन भने अथवा दानामा गडबडी भयो भने रोग लाग्छ मर्छ आफ्नो चाहिँ गरेको अथवा लगानी चाहिँ डुब्ने हो कि भन्ने डर मनमा एउटा त्रास चाहिँ त्यो बोक्नुपर्छ कि तर यसले चाहिँ फेरि एकदम फ्री हो त्रास छैन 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 तर बाहिरी प्रोडक्ट चाहिँ त्यो गर्नु पऱ्यो होइन बाह्य आक्रमण अथवा बाहिर त्यस्तो खालको चाहिँ जस्तो कोही अहिले जुन हामीले गऱ्यौँ नि हजुर बाहिरबाट मान्छे आउँदा तपाईँले केमिकल हाल्नुभयो त्यो चाहिँ के हो त्यो केमिकल हो कि के हो त्यसमा
केमिकल जो भाइरस माने त्यो भनौ न ए ए औषधि हो त्यो भाइरस मार्नको लागि चाहिँ बाहिरबाट आको मान्छेहरुलाई अब लुगामा अथवा त्यो खालको उसमा चाहिँ राखिन्छ राखिन्छ हैन त भनेपछि कालिज पालनमा चाहिँ जति पनि व्यवसाय गरेका छन् यति राम्रो ढंगले गर्न सक्ने हो भने मुनाफा लिन सकिन्छ भन्ने हो यति यतिको अनुभवले अब मेरो अब दुई वर्षको अनुभवले के भन्छ भने कालिजमा तपाईँको मान्छेले जिब्रोमा टेस्ट पसिसकेको छ कि अब कसो भने महिना पनि अब एकचोटि कालिज खाउँ न त ओके होइन अहिले अब कसो भने अब अहिले यो अब प्रेग्नेन्सी भएकोहरूलाई होइन सुप अनि यो जाडोमा चाहिँ यसले चाहिँ हिट गराउँछ होइन अनि त्यो खाउन त अनि अब कोही कहिले अब साथीभाइ मिल्ने मिल्ने आज कालिज खाउन त भन्ने हिसाब त्यो ट्रेन्ड बसिसकेको छ होइन अब मार्केट बिस्तारै बढ्दैछ नि त डेभलप भइरहेछ अनि त्यो पछि चाहिँ त्यो पछि राम्रो मार्केट राम्रो एक त मार्केटिङ चाहिँ राम्रो छ यसको है यो त मानौ न यो पाल्ने बित्तिकै फेरि कसो भने अब म गाडी चढ्छु काठमाडौँ जग्गा किन्छु त्यस्तो चाहिँ त्यो त्यो भन्दा पनि के हो भने यसमा चाहिँ एउटा आफूलाई चाहिने आवश्यकताहरू पुरा हुँदो रहेछ सहजै अलिकति भोलुमा गर्न सक्ने भने त्यो पनि पुरा हुन सक्छ बिस्तारै होइन भनेपछि तपाईँको विचारमा चाहिँ अरू व्यवसायभन्दा कालिज व्यवसाय चाहिँ अलिकति थप सहज पनि हो अनि गर्नलाई गाह्रो रहेछ भन्ने हो बुझाइ भोगाई अरूको कसो भने अब मेरो अनुभवले चाहिँ के भन्छ भने यसलाई अब अरू व्यवसायहरूमा चाहिँ धेरै अब यो अब के अरे खोरहरू स्ट्रक्चरहरू बनाउने अब महँगो लाग्छ होइन तर यसले पनि लाग्छ तर यो चाहिँ फ्री रेन्ज भएर चाहिँ फ्री रेन्ज भएर चाहिँ यसले चाहिँ कम लाग्छ कि अब यसले माथि त्यो पनि गर्नु परेन होइन अब यसले अब घाम पानीबाट बस्नको लागि त्यो खोर पनि बनाउनु पऱ्यो सानोमा त हुर्काउन गाह्रो हुन्छ होला नि त यो त्यो खुल्ला ठाउँमा त सानो ल्याउँदा त सानो तपाईँको फेरि सानोमा फेरि एक दिनै ल्याएर यहाँ खुल्लामा छोडिदिने होइन नि त तपाईँ के अरे सानोमा त हामीले त्यसलाई भित्र हिट मिलाउनु पर्छ ए भनेपछि ब्रोइलर कुखुराहरूलाई राखेर सेम त्यही हो प्रोसेस चाहिँ प्रोसेस त्यही हो प्रोसेस ब्रोइलर अरू कुखुराहरू त्यो हिट त दिने हो नि जुन आमाले यसलाई अब दिन्छ नि त त्यही इन्भाइरोमेन्ट दिने हो होइन त्यो पछि यिनीहरू अब दुई हप्ता तिन हप्ता पछि चाहिँ यिनीहरू अब के अरे जुन हिट दिनु पर्दैन अनि दुई महिनापछि चाहिँ अनि बल्ल हामी यता बाहिर छोड्ने ए जब दुई महिनाको हुन्छ त्यस पछाडि चाहिँ फ्री छोड्ने चाहिँ म के गर्छु होइन त्यो भन्दाखेरि चाहिँ तैँले गर्न सक्दैनस् भन्ने सोचाइ छ झ्यापै विश्वास नगर्ने झ्यापै विश्वास नगर्ने अनि मैले नि तपाईँको यो गर्नुलाई घर परिवारमा धेरै जोस अब बुझाउनु सम्झाउनु पऱ्यो लडाइँ नै गर्नु पऱ्यो भनौँ न तैँले त्यो के कसले खान्छ र यो अब भन्ने हिसाब भयो कि जुन त्यो पछि अनि मैले राम्रो गर्दै गएँ होइन अनि मैले राम्रो मार्केटिङ गर्दै गएपछि चाहिँ मा अनि घर परिवार अनि प्लस अनि के अरे साथीभाइले पनि मलाई राम्रो सुरुमा त कसो भने म कृषि गर्छु ए त के अरे सुली सोर्ने भइस् भन्थे त्यस्तो त्यो सोचाइ नि त्यस्तो छ कृषि भन्ने कुरो तपाईँको अब सुली सोर्ने हलो अब त स्मार्ट हुनुपर्छ हामी अब त के भने अब मान्छेले भन्दा चाहिँ मिसिनले अब त मिसिनको जमाना आइसक्यो अब अहिले त एउटा प्रविधिको जमाना प्रविधिको भयो नि त अब अहिले त एउटा बटन थिच्दाखेरि सिस्टम सब के अरे हुने भयो अब हामी त्यो त्यो सोचाइबाट चाहिँ बाहिर निस्क्यौँ होइन त्यस्तो मेरो चाहिँ त्यो सोचाइ छ होइन तर साथीहरूले सुली सोर्ने भइस् भन्ने मान्छे आज चाहिँ सुलीबाटै लाखौँ कमाएको पनि त देख्नु भएको छ होला के छ अहिलेको चाहिँ प्रतिक्रिया त्यही हो अहिले त जस अब साथीभाइ जस राम्रो गरेछस् गरेर देखाएँ नि त मैले होइन अनि त्यही माथि अनि अब मैले अब के अरे कालिज पनि अब बेचेँ मेरो स्टक भएन होइन अनि त्यो गर्दाखेरि चाहिँ अहिले रेस्टुरेन्ट राम्रो छ यसको भाडा चाहिँ कति रहन्छ तपाईँले हामीले लगभग वर्षको 1,00,000 जति तिर्छ वर्षको 1,00,000 तिर्नुहुन्छ अब भाडा त 1,00,000 तिर्नुहुन्छ कमाइ चाहिँ कति गर्नुहुन्छ वर्षमा भन्ने पनि जिज्ञासा छ होइन कति जति कमाइ हुन्छ वर्षमा अहिलेको अवस्थासम्म आइपुग्दा अब यस्तो यो बिजनेस कसो भने अब म भर्खर अब जग बसाल्दै गरा त्यो हो कि यो होइन अनि त्यही भएर कमाइ त भन्दा नि आफ्नो घर खर्च धान्दा छ होइन अनि यहाँबाट अब मैले अब 20,00,000 लगानी गरेछु भनेपछि अब मेरो अब यो साल नभए पनि अर्को साल त मेरो 100% उठ्छ तर मेरो विचारमा यो साल मैले हिसाब गरेँ होइन यो साल चाहिँ उठ्छ भनेपछि मेरो त्यही हो जस यो फार्म चोखिन्छ भनौँ न यो जुन जति पनि होइन अब यो सामानहरू छ वर्षमा 20-25 लाख रुपियाँ कारोबार होला त्यही भनौँ दुई वर्षमा भनौँ
2 years. अहिले अब हामीसँग 1500 थियो अब अहिले 800 को हारारीमा छ ए 800 को हारारीमा छ हजुर हैन त भनेपछि अब कसरी चिन्ने क्वालिटी र नन क्वालिटी कस्तो हुन्छ भनेर चाहिँ आम उपभोक्ताले भन्नु न कसरी चिन्न सक्छन् त यो राम्रो क्वालिटीको कालिज हो हैन भनेर चाहिँ कसरी थाहा पाउन सक्छन् अब यस्तो त्यो खोर व्यवस्थापन हो हैन दाना अनि प्लस अनि फिनिशिङ आउँछ नि त हेर्नु अब हैन अब हेर्दा हेर्दा बॉडी सज ओके बॉडी स्ट्रक्चर लुक्स ले पनि त्यो कुरालाई देखाउँछ त्यसमा पनि प्रभाव पर्छ अब कसरी अब के रे हेर्दा खेरि चाहिँ एकदम आकर्षक हैन अब हेल्दी हुन्छ त्यही भएर त्यसरी जज गर्दा पनि हुन्छ ए भनेपछि त्यो तरिकाको चीज गर्नु भयो भने बजार व्यवस्थापनमा गाह्रो छैन म चाहिँ के भन्छ भने कालिज मात्र होइन कि जुन अब अहिले नेपालमा हाम्रो यो के छ मार्केटिङमा चाहिँ प्रब्लम छ कि कसरी अब मैले उत्पादन गर्यो मैले उत्पादन गरेपछि फेरि कसरी हामी चाहिँ बेच्न जान्दैन कि सेल गर्न त जान्नु पऱ्यो नि त त्यो त्यहाँनिर हो अब म उत्पादन मैले गराउँला अरे अब यहाँ हजारवटा गराउँला अब भोलि आएर अब के अरे मार्केटमा आएर डिलरले आएर के अरे उठाउनु पऱ्यो भने त फाइदा त उहाँले लिने हो होइन सुरु सुरुमा के अरे मलाई पनि गाह्रो भएको थियो होइन अनि जुन अब मैले अब यहीँ पकाएर दिने गर्ने होइन अनि कहिले घरमै पुऱ्याइदिने होइन अब कहिले अब मलाई भाइ अब के अरे अर्जेन्ट चाहियो भने त अब मैले अब के अरे राति पुऱ्याउने होइन त्यो त्यस्तो अब आफ्नो त्यो सेवा भनौँ न होइन आफ्नो त्यसरी गरेर होइन मैले बजार बिस्तारी बनाउँदै गयो त्यो पछि अनि अब मेरो अब के अरे त्यो उहाँहरूले चाहिँ मेरो एउटा त्यो देखेर चाहिँ भे जोडिनुहुन्छ क्या अब अर्कोबाट अर्को अर्कोबाट अर्को होइन ए त्यो त्यो भाइकोबाट लिनु न त होइन त्यो भाइले के अरे त्यो भाइको कालिज पनि राम्रो छ होइन भनेर चाहिँ उहाँहरूले आफ्नो सर्कलबाट नि त्यो हुन्छ कि अब मेरो फेरि साथीभाइहरू पनि धेरै छ कि अब म चाहिँ कसरी एकदम होइन पब्लिक फिगर टाइपकोले चाहिँ जान चाहन्छु कि अरू अलि धेरै मान्छेले चिन्नुहोस् होइन म साथीभाइ धेरै बनाउँछु दाईहरू पनि हुनुहुन्छ होइन अनि उहाँले उहाँहरूले नै अनि लिइदिनुहुन्छ कि मेरो भनेपछि साथीभाइ सर्कलबाट तपाईँको हजुर यो कालिज फार्मको व्यवसाय चलिरहेछ होइन त अब धेरै दर्शक श्रोता र कतिले तपाईँको कालिज खानलाई इच्छुक पनि हुनसक्छ कसरी ल्याउने होला हामी कहाँ आउने होला अथवा हामीलाई ल्याउनु मिल्छ कि मिल्दैन हामीले फोन गऱ्यौँ भने के गर्नुपर्छ होला पैसा लाग्छ कि लाग्दैन आउने जाने होइन अब डेलिभरी गर्ने भन्ने हुन्छ अब विभिन्न पकाएरै ल्याउने हो भने पनि हामीले कतिखेर भन्नुपर्ने हो कहाँ भन्ने हो भन्ने पनि जिज्ञासा लाग्न सक्छ त्यो पनि भन्न सक्नुहुन्छ प्लिज एकदम अब मेरो अब भ्याली एक त भ्यालीकै नजिकै हो होइन मैले भ्यालीमा भ्याली बाहिर चाहिँ डेलिभरी दिन सक्दैन भ्यालीमा 100 रुपियाँ डेलिभरी चार्ज लाग्छ होइन त्यो पछि चाहिँ अनि मैले चाहिँ डेलिभरी दिने गराएको कि अनि प्लस के हो भने अब मेरोमा अब रसोको चिसो ठाउँको कोदो होइन अनि फापर अनि आगोमा बनाएर अनि सेम गाउँमा आएर खाएको जस्तो फिल हुने कि अब हामीले अब हाम्रो लाइफस्टाइल के हो भने एकदम विदेशी भयो कि होइन अब नेपालीहरूको लाइफस्टाइल चाहिँ अब एकदम लोभ हुँदै गएको छ होइन मैले चाहिँ कसरी नेपाली गाउँले टाइपले एउटा दिन खोजिरहेछ होइन अब अहिले हाम्रो बस्ने ठाउँमा एउटा सानो त्यसमा अब अलि अब त्यसमा राखेको छ अब हाम्रो मैले अब नेक्स्ट टाइम यसमा सेम गाउँको फिल दिने हिसाबले चाहिँ मैले यो अब नेक्स्ट टाइम मेरो प्रोजेक्ट चाहिँ उतापट्टि हुन्छ होइन त्यहाँ चाहिँ मेरो रिसोर्ट टाइपले सानो एउटा मिनी रिसोर्ट टाइपले चाहिँ हुन्छ अब ए भनेपछि गाउँको रसुवाको लोकल कोदो अनि फापर अनि ढेँडो के अरे अनि कालिज पकाएर यहीँ के अरे आगोमा अनि बनाएर दिए त्यसरी खान सकिन्छ टिपिकल जुस नेपाली टिपिकल नेपाली खाना पहिला हाम्रो बाउबाजेले कसरी खान्छ अब अहिले त हामीले त त्यो नेपाली खाना त हामीले टेस्टै बिर्सिसक्यो कि हाम्रो त्यो छैन भनौँ न अब त्यही भएर म चाहिँ कसो भने अब नेपाली खानाले नै प्रमोट गराउनु न त भन्ने हिसाबले चाहिँ त्यो त यहीँ आउनेलाई भयो हजुर होइन अब बाहिरबाट बाहिर तपाईँलाई अर्डर गर्न चाहनेले तपाईँलाई सम्पर्क कसरी गर्ने तपाईँको नम्बरहरू होइन त्यो भन्न सक्नु अब मेरो नम्बर चाहिँ होइन अब मलाई अब तपाईँहरूले म के अरे घरमै अर्डर गर्न गर्छु नि त भन्यो भने मेरो मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ 99 62 24 41 47 सम्पर्क गर्न सक्नुहुन्छ होइन
अनि अब त्यो काठमाडौँमा काठमाडौँको ले मात्र फेरि बाहिर चाहिँ डेलिभरी दिने खेल सक्दैन भन्नु आउट अफ भ्याली अहिले गर्नु भएको छैन हजुर छैन भनेपछि काठमाडौँभित्र जति पनि त्यस्ता हाम्रो कालिज खानको लागि लालायित हुने त्यस्ता कोही व्यक्तिहरू हुन्छ होइन दर्शक श्रोता हुनुहुन्छ भने कृपया पक्कै पनि हाम्रो यो भिडियो हेरिसके पछाडि तपाईँलाई पनि कालिज खाउँ खाउँ लागेको छ जाडोको मौसम छ यो चिसोमा कालिजको मासुको सुपसँग खाना खाने अथवा कोही त्यस्ता बिरामी हुनुहुन्छ जसलाई चाहिँ सुप खान पर्छ अथवा लोकल कुखुराको ठाउँमा अरू केही भइदिए हुन्थ्यो नि भन्ने अथवा कुनै स्वाद फेर्ने तपाईँको यदि इच्छा छ मन छ भने चाहिँ कृपया आज हामीले बनाएको यो भिडियो यहाँको लागि लाभदायक हुन सक्नेछ र जति पनि आज उहाँसँग मैले कुराकानी गरेँ कुराकानी क्रममा उहाँले जसरी राम्रो तरिकाले एउटा आफ्नो भावनाहरू आफूले भोगेका भोगाइहरू व्यक्त गर्नुभएको छ साँच्चैकै उहाँलाई हामीले सम्मान गर्नै पर्छ पनि भन्न चाहन्छु र अन्तिममा छौँ केही कुराहरू छन् तपाईँलाई मलाई भन्नु मन छ अथवा केही कुराहरू थियो मैले छुटाएँ भन्ने कुरा त्यस्तो केही छ अब प्रायः त मैले अब भनिसकेँ होइन अब चाहिँ के छ भने हामी युवा अब अहिले अहिलेको यो युवा चाहिँ कस्तो भने एकदम हामी लागि परौँ भन्न चाहन्छु कि अब देश विदेश म विदेश गएर कमाउँछु अनि नेपालमा आएर घर बनाउँछु भन्दा नि नेपालमै हामी के गरौँ होइन अब विदेशको जति पैसा कमाउला नकमाउला के अरे कमाउला आफ्नो ठाउँमा छ तर हामी नेपालमा के गरौँ त्यही माथि आफ्नो गाउँठाउँलाई चाहिँ गरौँ भन्न गर्नु भन्न चाहन्छु कि अहिले गाउँमा युवाहरू के अरे भेट्न गाह्रो भइसक्यो कि यो युवाहरूको सङ्ख्या छैन छैन अब अहिले अब बच्चा बच्ची अब के अरे अनि के अरे उमेर गाउँको मान्छेहरू मात्र हुने हो होइन अनि अब देश त अब हामीले बनाउने हो नि त अर्को देशको मान्छेले आएर त बनाउँदैन होइन अनि त्यही भएर युवाहरू चाहिँ अब लाग्नुपर्छ अब भन्न चाहन्छु कि म चाहिँ एकदम एकदमै राम्रो सोच तपाईँको तपाईँले जुन सोचको साथ यो काम सुरु गर्नुभयो अझै ठुलो सफलता मिलोस् आज हामी आउँदा तपाईँसँग चाहिँ 3-4 हजारको सङ्ख्यामा कालिज पार्ने यो एउटा फार्म छ त्यसको डबल त्रिबल होस् त्यो हामी चाहन्छौँ र साँच्चीकै यो कुराकानीको अवसर तपाईँले दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो पर्सनली तर्फबाट एकदमै यो कुराकानी यो संवादको लागि तपाईँलाई विशेष धन्यवाद थ्याङ्क यू नमस्कार तपाईँहरूले नै आउनुभयो होइन तपाईँहरूले एकदम धन्यवाद अब यहाँ अब जस कसो भने अब तपाईँहरू के छ भने कन्टेन्टको मात्र अहिले एकदम भाइरल जाने होइन तर यो जुन यो फिल्डमा गएर तपाईँहरू जो होइन जस मिडियाहरूमा चाहिँ हिजो त्यो मान्छेले नहेरिदिने अलि त्यो गर्ने टाइपको छ नि त अब चाहिँ व्यावहारिक कुरो चाहिँ हेर्नु भन्न चाहन्छु कि म चाहिँ व्यावहारिक कुरो पनि गर्नु पर्ने आवश्यक छ हजुर त्यही त अब कन्टेन्टमा एउटा के अरे एकछिनको रमाइलो भन्दैन जस छिडिकको लागि मान्छेहरू धेरै कुराहरू गरिरहेछन् होइन धेरै कुराहरू बिग्रिरहेछ तर वास्तविकता भनेको यो हो यसको लागि तपाईँहरूलाई धन्यवाद भन्नुभयो होइन हजुर हुन्छ ल हस् थ्याङ्क यू हजुरलाई नमस्कार ल